सुरुवातमा प्रमुख खबरका शीर्षकहरू। जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन परेपछि अन्यल, दुवै पर्व भोलि नै मनाउन पञ्चाङ्ग निर्णायक समितिको आग्रह। भक्तपुरमा जनै पूर्णिमा आजै मनाइयो। वन नियमावली 2079 को खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घद्वारा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। उपभोक्ता समितिको अधिकार जिल्ला वनले लिएको आरोप। अमेरिका र भारतले यही अक्टोबरमा चीनसँग सीमा जोडिएको क्षेत्रमा सैन्य अभ्यास गर्ने। ताइवान आसपासको सैन्य अभ्यास सफलतापूर्वक सम्पन्न भएको चीनको दावी। र वेस्ट इन्डिजसँगको पहिलो टी20 क्रिकेटमा न्युजिल्यान्ड विजयी। हालचालमा अब खबरहरू विस्तारमा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यो वर्ष जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन मनाउन आग्रह गरेको छ। यही साउन 27 गते अर्थात् भोलि ऋषि तर्पणी, रक्षाबन्धन र गाई जात्रा पर्व मनाउन धर्म, संस्कृति र परम्परा अनुकूल रहेको जनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट निर्णय भई स्वीकृत पञ्चाङ्गहरूमा उल्लिखित श्रावण 27 गते शुक्रबार पर्ने ऋषि तर्पणी, रक्षाबन्धन र गाई जात्रा पर्व मनाउन हाम्रो धर्म, संस्कृति र परम्परा अनुकूल रहेको जारी विज्ञप्तिमा जनाइएको छ। समितिका अनुसार यो वर्षको जस्तो तिथिहरूको अवस्था विक्रम सम्वत 1994, 2024, 30, 31, 55, 61 र 70 सालमा पनि परेको थियो। ती वर्षहरूमा पूर्णिमाकै दिन पर्व मनाइएको थियो। समितिले कुनै भ्रममा नपरी साउन 27 गते अर्थात् भोलि नै रक्षाबन्धन र गाई जात्रा पर्व मनाउन अनुरोध गरेको छ। यसैबीच भक्तपुरमा आज गन्हु पुन्ही अर्थात् जनै पूर्णिमा मनाइएको छ। यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि अघिल्लो दिन आज नै जनै पूर्णिमा मनाइएको हो। गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेकाले अन्यल भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर आजै जनै पूर्णिमा मनाएको हो। भक्तपुरमा चाडपर्व मनाउन तिथिमितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ त्यही दिन नागरिकले पनि चाडपर्व मनाउने प्रचलन रहेको छ। तिथि घटबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुरोहित, राजोपाध्याय एवं पुजारी सहित कर्माचार्य र जोशीहरूले आसपासमा ज्योतिष विज्ञानको आधारमा छलफल गरी चाडपर्व मनाउने प्रचलन रहेको छ। सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक आज बस्दैछ। अहिले 2 बजे बालुवाटारमा बस्ने कार्यदलको बैठकले आगामी चुनावमा सिट बाँडफाँडको खाका र आधारबारे छलफल थाल्नेछ। कार्यदलले यसअघि एउटा मात्रै बैठक गरेको थियो। कार्यदलको यही साउन 23 गते बसेको पहिलो बैठक औपचारिकतामा मात्रै सीमित भएको थियो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन दलबीच तालमेलको खाका बनाउन सत्तारूढ 5 दलले 11 सदस्यीय कार्यदल गठन गरेका छन्। उक्त बैठकबाट नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला कार्यदल संयोजक तोकिनु भएको छ। कार्यदलमा काङ्ग्रेसबाट 3 जना र अन्य 4 दलबाट 2 जना सदस्य रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। बैठकमा आगामी सङ्घ र प्रदेश निर्वाचनको तयारीबारे छलफल गर्न बैठक बस्न लागेको हो। चुनावी रणनीति, सत्ताबाहिर रहेका दलहरू बीचको चुनावी तालमेल लगायत समसामयिक राजनीतिबारे छलफल हुने तयारी रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आज हात्तीबनी स्थित एक घरमा भएको भेटवार्तामा उहाँहरूबीच चुनावी मोर्चा बनाएर जाने लगायत विषयमा कुराकानी भएको छ। बाबुरामले प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ बीच आगामी चुनावबारे मोर्चा बनाएर जाने विषयमा कुराकानी गर्नुभएको हो। भट्टराईले समाजवादी पार्टी गठन गरेपछि दलका शीर्ष नेतालाई भेटवार्ता गरिरहनु भएको छ। उहाँले केही दिन अघि नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको थियो। भट्टराईले आफूहरू सत्ता गठबन्धनमै रहन चाहेको र चुनावी गठबन्धन गरेरै जाने बताउनु भएको थियो। बाबुराम भट्टराई गोर्खा 2बाट यसपालि पनि उम्मेद्वार हुने तयारी गरिरहनु भएको छ। तर काङ्ग्रेसका नेताहरूले भने यसपटक गोर्खाको 2 नम्बर क्षेत्र छोड्न नसकिने दावी गर्दै आएका छन्।
नेकपा एकीकृत समाजवादीले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तयारीका लागि केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। शान्तिनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो सम्पन्न सचिवालय बैठकले उम्मेद्वारको छनौटका लागि आवश्यक मापदण्ड तथा विधि र प्रक्रिया बारेमा प्रस्ताव तयार गर्न महासचिव बेदुराम भुषाललाई जिम्मेवारी प्रदान गरेको छ। चीनले सन् 2022 का लागि नेपाललाई 15 अर्ब रुपियाँ भन्दा बढी सहयोग गर्ने भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले नेपाललाई 800 मिलियन आरएमबी अर्थात् 15 अर्ब 13 करोड रुपियाँ भन्दा बढी सहयोग गर्ने घोषणा गर्नुभएको हो। परराष्ट्र मन्त्री खड्का र चिनिया समकक्षी वाङ यी नेतृत्वको प्रतिनिधिमण्डल बीच चीनको चिङदाओमा हिजो साँझ भेटवार्ता भएको थियो। दुई देशका प्रतिनिधिमण्डल बीच दर्जन बढी विषयमा सहमति भएको भेटवार्तापछि बेजिङ स्थित नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दुई मन्त्रीले विगतमा उच्चस्तरीय भ्रमणका क्रममा भएका सम्झौता र समझदारीलाई समयमै कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनीहरू नेपालमा चीनको सहयोगमा सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिन सहमत भएको जनाइएको छ। त्यसमा चिनिया पक्षले नेपाली प्रतिनिधिमण्डललाई चीनले काठमाडौँ चक्रपथ सुधार आयोजनाको दोस्रो चरणको निर्माण कार्य छिट्टै सुरु गर्ने आश्वासन समेत दिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भदौ 8 देखि सुरु गर्ने जनाएको छ। आयोगको हिजो बसेको बैठकले दलहरूले उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्ने समय निर्धारण गरेको छ। संविधान जारी भएपछि दोस्रो कार्यकालको प्रतिनिधि सभामा 110 र प्रदेश सभाका लागि 220 जना उम्मेद्वारको टुङ्गो लाग्नेछ। दलले बन्द सूची बुझाएसँगै प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकिनेछ। प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन पत्र दर्ता का लागि भने असोज 23 को कार्यतालिका आयोगले स्वीकृत गरेको छ। आयोगले भदौ 8 मा समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दललाई निवेदन दिन आह्वान गर्नेछ। भदौ 10 देखि 12 गतेसम्म दलहरूले निवेदन पेश गर्नुपर्नेछ। उक्त निवेदन 13 गते आयोगले प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले तालिका सार्वजनिक गरेको छ। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनमा तपाईँकै प्रस्तावमा म सभापति बन्न चाहन्छु, मलाई सहयोग गर्नुहोस् भन्दा नमानेपछि उम्मेदवारी घोषणा गरेर 2078 भदौ 4 देखि सभापति शेरबहादुर देउवासँग सम्बन्ध तोडेका कांग्रेस नेता विमलेन्द्र निधि 1 वर्ष नबित्दै मिल्ने प्रयासमा हुनुहुन्छ। निधिले गत साता दिल्लीमा भाजपा नेता र मन्त्रीसँग भेटघाट गरेदेखि नै दुई नेताबीच पुनर्मिलन भएको चर्चा पनि कांग्रेस वृत्तमा चलिरहेको छ। कांग्रेसका कतिपय नेता देउवा र निधिलाई मिलाउन आन्तरिक प्रयास मात्रै नभएर लैनचौर भारतीय दूतावासदेखि दिल्ली समेतको चासो र सदाशयता रहेको दावी गर्छन्। बालुवाटारसँग नजिक रहेका केही नेताका अनुसार देउवा र निधि दुवैले एकअर्काको आवश्यकता बोध गरेरै सम्बन्ध बढाउन चाहेको बताएका छन्। केही व्यक्ति विशेषले चासो राखेका हुन सक्छन्, तर भारतीय नेताहरूले मिलाइदिन खोजेको भन्ने कुरा सत्य नभएको देउवा निकटेक नेताले दावी गरेका छन्। दिल्लीमा भएको निधिको आन्तरिक भेटवार्तालाई लिएर देउवा समूहमा ठूलै तरङ्ग खडा भएको छ। त्यसले देउवाको उत्तराधिकारीको प्रतिस्पर्धामा रहेका उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री बालकृष्ण खाँड सहितका नेतामा कौतूहलता सिर्जना भएको नेताहरू बताउँछन्। जनता समाजवादी पार्टी जसपाबाट अलगिएर नयाँ दल बनाएका डाक्टर बाबुराम भट्टराईले आगामी चुनावमा 5 दलीय सत्ता गठबन्धनसँग जोडिन दौडधुप तीव्र बनाउनु भएको छ। मंगलबार सत्ता गठबन्धनको प्रमुख दलका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेका भट्टराईले आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्नुभएको छ। सामुदायिक वन उपभोक्ता महासंघले आज काठमाडौँ स्थित माइती घरमा विरोध प्रदर्शन गरेको छ। हालै पारित भएको वन नियमावली 2079 को खारेजीको माग गर्दै महासंघले विरोध प्रदर्शन गरेको हो। सामुदायिक वन उपभोक्ता समितिको अधिकार जिल्ला वनले लिएको महासंघको भनाइ छ। विरोध र्याली माइती घरबाट सुरु भई नयाँ बानेश्वरमा पुगेको थियो। बानेश्वर पुगिसकेपछि भने कोण सभामा परिणत भएको जनाइएको छ। प्रदर्शनमा सामुदायिक वनमाथि लगाइएको नयाँ नियमावली खारेज गर, संघीयता विपरीत वन नियमावली खारेज गर, महिला विरोधी वन नियमावली 2079 खारेज गर जस्ता नारा लगाइएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यको प्रभावकारिता सम्बन्धमा नेपाल सरकारका सचिव र विभागीय प्रमुखलाई ध्यान दिन भनेको छ। आयोगले साउन 24 र 25 गते मुख्य सचिव शङ्करदास बैरागीदेखि सेवा प्रवाह र विकास निर्माणसँग सम्बन्धित सचिव र विभागीय प्रमुखलाई बोलाएर चुस्त दुरुस्त काम गर्न निर्देशन दिएको छ। साउन 1 गते 4% को हाराहारीमा रहेको कोरोना संक्रमण दर 3 गुणाले बढेको छ। हिजो संक्रमण दर 13% पुगेको छ। मंगलबार 1090 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार भने केही संख्या घटेर 868 जनामा संक्रमण पुष्टि भएको छ। तर परीक्षण दर बढाउने हो भने संक्रमितको संख्या बढ्न सक्ने स्वास्थ्य विज्ञले आकलन गरेका छन्। प्रहरी प्रधान कार्यालयले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि 1,30,000 म्यादी प्रहरी आवश्यक हुने निष्कर्ष निकालेको छ। वैशाख 30मा सम्पन्न स्थानीय तह निर्वाचनमा सरकारले 1 लाख म्यादी प्रहरी भर्ना गरेको थियो। स्थानीय तह निर्वाचन सम्पन्न भएको ठीक 6 महिनापछि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन लागेको छ। मन्त्री परिषदले मङ्सिर 4मा निर्वाचनको मिति घोषणा गरेको छ। मतदान स्थल र केन्द्र बढ्ने हुनाले स्थानीय तहको निर्वाचनमा भन्दा 30,000 धेरै म्यादी प्रहरी चाहिने प्रहरी प्रधान कार्यालयको निष्कर्ष रहेको छ। स्थानीय तहको निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई सोझै भर्ना गर्ने बारे पनि छलफल भइरहेको बुझिएको छ। लुम्बिनी प्रदेश अस्पतालको भवन निर्माणको ठेक्का प्रक्रिया अदालतले रोकेको छ। उच्च अदालत तुलसीपुरको बुटवली इजलासले ठेक्का प्रक्रिया अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अस्पतालको भवन निर्माणमा मिलेमतो भएपछि उच्च अदालतमा रिट दायर भएको थियो। कृषि सामग्री कम्पनी लिमिटेडले नेपालमा ग्लोबल बोलपत्र मार्फत खरिद गरेको रासायनिक मल युरिया विभिन्न जिल्ला पठाउन थालेको छ। पर्साको वीरगञ्ज आइपुगेको 5,000 मेट्रिक टन रासायनिक मल विभिन्न जिल्ला पठाउन थालिएको हो। 2 चरणमा गरी वीरगञ्ज ल्याइएको कुल 5,000 मेट्रिक टन 1 लाख बोरा रासायनिक मललाई आवश्यकता अनुसार विभिन्न जिल्लामा पठाउन थालिएको जनाइएको छ। नारायणी नदीले बगाएर 25 वर्षको भाले गैंडा मरेको छ। गएको साउन 12 गते नारायणी नदीमा आएको बाढीले बगाएर लगेको गैंडा मृत अवस्थामा भारतको गण्डक ब्यारेकमा भेटिएको हो। त्रिवेणीमा रहेको गण्डक नहरको 10 नम्बर गेटमा मृत अवस्थामा गैंडा भेटिएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। बैंकले गएको आर्थिक वर्ष तरलता अभावमा बिताए, अझै पनि तरलता दबावमै रहेको छ। चालु आर्थिक वर्षको 3 सातामै 26 वाणिज्य बैंकबाट 95 अर्ब रुपियाँ निक्षेप घटेको छ। असार मसान्तमा 45 खर्ब 41 अर्ब निक्षेप सङ्कलन गरेका वाणिज्य बैंकको निक्षेप घटेर साउन तेस्रो सातासम्म 44 खर्ब 46 अर्ब रुपियाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणको वार्षिक नाफा 16 अर्ब 9 करोड रुपियाँ पुगेको छ। 2078-79मा प्राधिकरणको नाफा 164% बढेको हो। 2077-78मा 6 अर्ब 10 करोड खुद नाफा रहेको थियो। सुनको मूल्य प्रतितोला 500ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार 500ले घटेर सुन प्रतितोलाको 96,600 रुपियाँमा कायम भएको छ। बुधबार प्रतितोला सुन 97,100मा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य प्रतितोला 96,100मा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने घटेको छ। अघिल्लो कारोबार मूल्यको तुलनामा आज प्रतितोला 5 रुपियाँले घटेर तोलाको 1,225 रुपियाँ तोकिएको छ। आज गोरखा, लमजुङ र कास्कीका साना नदी तथा खोलामा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर आज गोरखा, कास्की र लमजुङका साना नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। कोशी, नारायणी, महाकाली लगायत ठूला नदीमा भने आज पानीको सतह सतर्कता तहभन्दा तल नै रहने अनुमान गरिएको छ। उता दोलखामा गएरातीको पहिरोले 4 घरमा क्षति पुगेको छ। बेगु गाउँपालिका 4 लादुकमा पहिरो जाँदा 4 घरमा क्षति पुगेको र त्यहाँका झण्डै 50 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।
हालचालमा अब केही विदेशका खबर। अमेरिका र भारतले यही अक्टोबरमा चीनसँग सीमा जोडिएको क्षेत्रमा सैन्य अभ्यास गर्ने भएको छ। भारतको उत्तराखण्डमा सैन्य अभ्यास गर्ने निर्णय गरिएको निक्की एसियाको रिपोर्टलाई उद्धृत गर्दै भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले जनाएको छ। यो सैन्य अभ्यास अक्टोबर 18 देखि 31 तारिकसम्म उत्तराखण्डको औलीमा 10,000 फिटको उचाइमा हुनेछ। अभ्यास उच्च उचाइको लडाईँ प्रशिक्षणमा केन्द्रित हुने अमेरिकी सेना प्यासिफिकलाई उद्धृत गर्दै जनाइएको छ। चीनले ताइवान आसपासको क्षेत्रमा झण्डै एक सातादेखिको सैन्य अभ्यास सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। गत साता अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि भड्किएको चीनले ताइवानी समुद्री सीमा र उडान क्षेत्रमा सैन्य अभ्यास गरेको थियो। गत आइतबार नै सकिने पर्ने सैन्य अभ्यास हिजो बुधबार सम्पन्न भएको घोषणा गरिएको छ। हालचालमा अब एउटा खेल खबर। पहिलो टी20 क्रिकेटमा वेस्ट इन्डिज न्युजिल्यान्डसँग पराजित भएको छ। जमैकाको साबिना पार्कमा बिहान सकिएको खेलमा न्युजिल्यान्ड 13 रनले विजयी भएको हो। न्युजिल्यान्डले दिएको 186 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 7 विकेट गुमाएर मात्र 172 रन बनाएको थियो। हालचालको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। जनै पूर्णिमा र गाई जात्रा पर्व एकै दिन परेपछि अन्यल, दुवै पर्व भोलि नै मनाउन पञ्चाङ्ग निर्णायक समितिको आग्रह। भक्तपुरमा जनै पूर्णिमा आजै मनाइयो। वन नियमावली 2079 को खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघद्वारा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। उपभोक्ता समितिको अधिकार जिल्ला वनले लिएको आरोप। अमेरिका र भारतले यही अक्टोबरमा चीनसँग सीमा जोडिएको क्षेत्रमा सैन्य अभ्यास गर्ने। ताइवान आसपासको सैन्य अभ्यास सफलतापूर्वक सम्पन्न भएको चीनको दावी। र वेस्ट इन्डिजसँगको पहिलो टी20 क्रिकेटमा न्युजिल्यान्ड विजयी।